साथीहरु भूकम्प आउनुभन्दा अगाडि आफ्नो मोबाइलमा अल्टर सिस्टम अन गर्नलाई तपाईले जान्नु भएको छैन भने आजको भिडियो अन्तर्गत रहेर मैले भूकम्प आउनुभन्दा अगाडि अर्थ क्विकली अलर्ट सिस्टम म तपाईहरुलाई त्यो सेटिङमा गएर यसरी अन गर्नुस् भनेर सिकाउन गइरहेको छु। कृपया यो भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला र म यस्तै जानकारीमूलक भिडियोहरु तपाईहरु माझ लिएर आउने गर्दछु। साथीहरु अझै कुरा गर्नुपर्दा जापानमा धेरै अधिकांश भूकम्पहरु गइरहेको हुन्छ र जापानका मान्छेहरु र जापानमा बस्ने मानिसहरुले मोबाइलमा अल्ट क्विकली अलर्ट भन्ने सिस्टम अन गरिरहेका हुन्छन् र हाम्रो नेपालको कुरा गर्नुपर्दा नेपालमा पनि धेरै जसो भूकम्प गइरहेको छ। पछिल्लो समयमा सानोतिनो भूकम्पको झट्काहरु त गइरहेको छ र तपाईहरुलाई म यो भन्न चाहन्छु कि कुनै बेला जे पनि हुन सक्छ मानिसलाई। त्यसैले गर्दा हामीले आफ्नो मोबाइल त हरेकको पास हुन्छ र हामीले त्यो सेटिङ मात्र बनाउनलाई पछि परेको हुन सक्छ। तर आजको भिडियोमा म तपाईहरुलाई त्यो सेटिङ सिकाउन गइरहेको छु। यहाँनेर कुरा गर्नुपर्दा तपाईको मोबाइलसँग कनेक्ट जहाँ कि तपाईले गिलासमा पानी राख्नु भयो भने त्यो भूकम्प आएको बेला पानी हल्लिन्छ। त्यस्तै तपाईको मोबाइलमा त्यो सिस्टमलाई अन गर्नु भयो भने तपाईको मोबाइल थोरै हल्लिन साथै तपाईको मोबाइलमा अलार्म बज्छ र त्यसरी नै तपाईले थाहा पाउनुहुनेछ भूकम्प आयो भनेर। नेपालमा अहिले म्याक्सिमम भूकम्पहरु गइरहेको छ र वैज्ञानिकहरुले पनि अझै जाने संकेतहरु जनाइरहेको छ। त्यसैले गर्दा साथीहरु तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला र यो तपाईले अर्थ क्विकली अलर्ट सिस्टमलाई अन गर्नु होला। म मेरो मोबाइलको स्क्रिनमा लगेर तपाईहरुलाई पुरै जानकारी दिन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। साथीहरु म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यसपछि तपाईहरुलाई सिम्पली आफ्नो यहाँनेर सेटिङ देखाइरहेको हुन्छ। तपाईको सेटिङमा जानु होला। म यहाँनेर सेटिङमा गए। सेटिङमा गइसके पश्चात यहाँनेर यस्तो खाले इन्टरफेसहरु खुल्छ। तर तपाईले यहाँनेर यसरी खोज्दै जाँदा यस्तै खोज्दै जाँदा भेटाउनु भएन भने तपाईले यहाँनेर माथि यो सर्च सेटिङ भनेको छ, यहाँनेरबाट पनि सर्च गरेर भेटाउन सक्नुहुनेछ। अब तपाईहरुले यहाँबाट खोज्दै जानुस्, तलतिर हेर्दै जानुस्। हेर्दै जानुभयो भने यहाँनेर तपाईको मोबाइलको सेटिङ भित्र यहाँनेर देखाइरहेको होला सेफ्टी एन्ड इमर्जेन्सी अथवा प्राइभेसी एन्ड सेफ्टी देखाइरहेको हुन्छ कुनै मोबाइलमा भने कुनैमा सेफ्टी एन्ड इमर्जेन्सी देखाइरहेको हुन्छ। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिला त्यसमै क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसके पश्चात साथीहरु यहाँनेर धेरै यस्तै अप्सनहरु देखाइरहेको छ। यहाँनेर सबैभन्दा तल देख्न सक्नुहुनेछ तपाईहरुले अर्थ क्विकली अलर्ट यो अप्सन देखिराख्नु भएको छ। यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरु यहाँनेर यस्तो खाले इन्टरफेस खुलिरहेको छ। अनि यहाँनेर यस्तो खाले इन्टरफेस खुलिरहेको छ। अब सिम्पली तपाईहरुले यसलाई अन गर्नुपर्ने हुन्छ। यहाँनेर देखिराख्नु भएको छ होला। यसलाई यहाँनेर मैले अन गरिसकेको छु। यसलाई मैले अफ गरे। अब तपाईले यहाँनेर अन गरिदिनु भयो भने यो अन रहन्छ र तपाईले आफ्नो यहाँनेर गएर लोकेसन पनि अन गर्न जरुरत रहेको हुन्छ। तपाईले लोकेसन पनि अन गरिदिनु होला। अब साथीहरु यहाँनेर देखिसकेपछि थोरै यसरी सार्दै जानु होला। सार्दै जानु भने सी अ डेमो भनेको छ। यहाँनेर तपाईले डेमो पनि हेर्न सक्नुहुनेछ। म सिम्पली त्यसमै क्लिक गर्छु। तपाईको मोबाइलमा पनि देखाइरहेको होला। यहाँनेर अटोमेटिक यहाँनेर यो अलार्म पनि बजेको छ। तपाईहरुले यहाँनेर सुनिसक्नु भएको छ होला। यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर यस्तो देखाइरहेको छ। यहाँनेर कभर अनि होल्ड भनेको छ। सबैभन्दा टाउको बचाउने अनि यो भूकम्प हल्लिरहेको बेला जमिनहरु हल्लिरहेको बेला घोप्टो पर्ने अनि त्यसपछि तपाईले सबैभन्दा पहिला आफ्नो टाउकोले बचाउने अनि त्यसपछि के छ अलिकति तपाई सेफ हुने ठाउँ र त्यो सामानहरु के छ त्यसलाई सबैभन्दा पहिला टाउको बचाउने भनेर पनि यहाँनेर सिम्बलहरु डेमो देखाइरहेको छ। तपाईहरुले यो तरिकाले आफ्नो मोबाइलमा यो भूकम्प आउनु भन्दा अगाडि तपाईले आफ्नो मोबाइलमा यो सेटिङलाई अन गर्न सक्नुहुन्छ। अल्ट क्विक अलर्टलाई तपाईले अन गर्न सक्नुहुनेछ। यहाँनेर मैले डेमो पनि देखाइहाले। अब सिम्पली तपाईहरुलाई म एक चीज देखाउँछु। तपाईको मोबाइलमा यहाँनेर देखिएन भने र तपाईले अझै तलतिर देख्नु लर्न अल्ट क्विकली सेफ्टी टिप्स भनेको छ। यहाँनेर त्यसमा दाबौं। त्यसमा दाबिसके पश्चात यहाँनेर तपाईलाई
उता यसकै वेबसाइटमा लगेर गइरहेको हुन्छ। यसमा चाहिँ तपाईले यहाँनेर देख्न सक्नुहुनेछ, तलतिर यहाँनेर पढ्न सक्नुहुनेछ र यहाँनेर यस्तो फोटोहरू पनि पाउन सक्नुहुनेछ। भूकम्प आइरहेको बेला तपाईँ के गर्ने, कस्तो गर्ने, फ्यामिलीमा बसिराख्नु भएको छ त्यो समयमा तपाईँले कसरी चाहिँ आफू पनि सेफ हुने, आफ्नो फ्यामिलीलाई, परिवारलाई पनि कसरी सेफ गराउने यहाँनेर पुरै देखाइरहेको छ। तपाईँहरूलाई यो तरिकाले गर्न सक्नुहुनेछ। अब साथीहरू म तपाईँहरूलाई एउटा कुरा सिकाउँछु। तपाईँको मोबाइलमा यो खाले सेटिङ देखिएन, यो खाले अप्सन देखिएन, अर्थ क्विकली अल्ट देखिएन भने तपाईले सिम्पली यहाँनेर गएर आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके पश्चात साथीहरू यहाँनेर तपाईहरूले अहिले प्ले स्टोरको तलतिर देखाइरहेको हुन्छ सर्च, सर्चमा क्लिक गर्नु होला। सर्चमा क्लिक गरिसके पश्चात यहाँनेर यस्तो खाले इन्टरफेस देखिरहेको छ होला, त्यसमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरू तपाईहरूले अर्थ क्विक अलर्ट एफ तपाईले सिम्पली यो टाइप गर्नु होला। यहाँनेर गरिसके पश्चात यहाँनेर तपाईले धेरै खाले यस्तो इन्टरफेस यो एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। त्यो ओपन भइसके पश्चात अब तपाईले सिम्पली यसमा चाहिँ कुन राम्रो हो, कुन बेस्ट हो भन्ने कुरा यहाँनेर तपाईहरूले कति मिलियन्सले डाउनलोड गरेको छ। जस्तै इक्जाम्पल मैले यहाँनेर देखाउन चाहन्छु तपाईहरूलाई। यहाँनेर यो 500 प्लसले डाउनलोड गरेको छ। यहाँनेर तपाईहरूले देख्न सक्नुहुन्छ 10K ले डाउनलोड गरेको छ। यहाँनेर देख्न सक्नुहुन्छ तपाईँले 50K ले डाउनलोड गरेको छ। यहाँनेर 10 मिलियनले डाउनलोड गरेको छ। अलि माथितिर देख्न सक्नुहुन्छ तपाईँले 5 मिलियनले डाउनलोड गरेको छ। यो रहेको छ। माथितिर देख्नुहुन्छ 1 मिलियन प्लस डाउनलोडर छ। भनेपछि यो सबैभन्दा धेरै मान्छेले युज गरेको र राम्रो भएको त भित्र गएर तपाईँले रिभ्यू पनि हेर्न सक्नुहुनेछ, कमेन्टहरू पनि हेर्न सक्नुहुनेछ, अनि डाउनलोड कति छन् त्यो पनि हेर्न सक्नुहुनेछ। सिम्पली यहाँनेर देखाइराखेको छ योमा चाहिँ 10 मिलियन प्लसले डाउनलोड गरेको छ। यसमा यसलाई नै तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्नुभयो भने भित्र गएर त्यो अप्सन अन गर्ने भनिरहेको हुन्छ। र अर्को कुरा साथीहरू तपाईहरूले आफ्नो मोबाइलमा लोकेसन अन गर्नु होला र आफ्नो जुन ठाउँको हो त्यो लोकेसनलाई क्लिक गरेर यस एपमा सेट गरेर राख्न सक्नुहुनेछ। साथीहरू यो तरिकाले आफ्नो मोबाइलको सेटिङमा तपाईले अर्थ क्विकली अलर्टको अप्सनलाई अन गर्नुभयो भने हुनसक्छ भूकम्प आउनुभन्दा केही समय अगाडि आफ्नो मोबाइलमा अलार्म बज्यो भने तपाईँ पनि सेफ जग्गामा गएर मजाले बस्न सक्नुहुनेछ र भूकम्पबाट क्षति हुनबाट पनि बच्न सकिन्छ। आफ्नो परिवारलाई, आफू स्वयं हामी जहाँ जाँदा पनि अहिले पछिल्लो समयमा नेपालमा धेरै जसो भूकम्पहरू गइरहेको छ, भूकम्पले झट्का दिइरहेको छ। त्यसैले गर्दा साथीहरू कृपया म यो अनुरोध गर्न चाहन्छु, तपाईँले भिडियो हेर्नुभयो भने पक्कै पनि यो सिस्टम अन गर्नु भएको छ होला भन्ने म आशा गर्न चाहन्छु। र यी केही नबुझेको खण्डमा तपाईँहरूले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु र धेरैजना सेफ रहनुहोस् र तपाईँले हरेकको तपाईँकोमा मात्र नै तपाईँको परिवार, तपाईँको आफन्त जो कोहीकोमा पनि यो सिस्टम अन गरिदिन सक्नुहुनेछ। यो सिस्टम अन गर्दा तपाईँलाई पैसा लाग्ने होइन, तर तपाईँले यो सिस्टम अन गर्नुभयो भने मैले अघि नै डेमो गरेर देखाएँ, त्यो डेमोको रिङटुङ बस्न साथ धेरैजनाहरू सचेत रहन सक्नुहुनेछ। अझ नेपालमा भन्दा धेरै त भूकम्प जापानमा गइरहेको हुन्छ। त्यसैले गर्दा साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया त्यो तपाईँको मोबाइलमा त्यो सिस्टमलाई, त्यो सेटिङलाई अन गर्नु होला। र यद्यपि तपाईँले भेटाउनु भयो भने प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव, प्रतिक्रिया र कमेन्ट लेखिदिनु होला। म यस्तै भिडियो तपाईँहरूको माझमा लिएर आउने गर्दछु। साथीहरू हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा।